ପାଞ୍ଚ ବାରି ଅଛି। पानी यति भयो भने चाहिँ अझै हाल्नुपर्छ, अझै हाल्नुपर्छ थोरैले पानी। बहुत टेस्टी भएछ। अरे बहुत टेस्टी भाई सर बाबू, ताप आगे ताप्न पर्यो, तातो बनाउनु पर्यो, के नि बुढाबुढी भयो कसो है बुढेसकाल लायो के अनि अब तपाईँ स्टाइल यस्तो कि गाउँहरूतिर फेसबुकमा हालेको हाल्नु है, फेसबुकमा युट्युबमा हालेर फेरि अर्क